हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ म धेरै दिन बाद है भ्लग गर्दैछु। घरमा आएपछि चाहिँ यो मेरो फर्स्ट भ्लग हो है। अन्त आजको भ्लग चाहिँ के स्पेशल छैन है। आज चाहिँ हामी डक्टरकोमा जाँदैछौँ। किन जाँदैछु भने चाहिँ तपाईँहरूलाई बिस्तारै भन्दै जान्छु, म चाल पाउँदै जानुहुन्छ तपाईँहरू है। अनि डक्टरकोमा जाने काम छ, त्यही यताउता हो। त्यही आज चाहिँ म भ्लग बनाइदिउँ भनेको हो। यो चाहिँ घर आएपछि मेरो फर्स्ट भ्लग हो, त्यसै कारण अब हेर्दै जाउँ के हुन्छ है। चाहिँ यहाँ बजार सुपर मार्केट अगाडि आइपुग्यौँ है। अन्त अब यो पार्किङको लागि चाहिँ एकदमै झमेला हुन्छ है। हेर्दैछु गाडी राख्ने जग्गाहरू। यहाँ नानाहरूले चाहिँ सोध्नु जानुहुँदैछ हो, मिल्छ होला गाडी राख्ने। एउटा गाडी राख्ने जग्गा खोजेर चाहिँ गाडी राखेर जानुपर्छ डक्टर देखाउनु है। किन्तु दिदीबहिनी एजेन्ट यस्तो आएको थियो बाहिर। र गाइज अहिले चाहिँ हामी है यहाँनिर डक्टर देखाएर पनि पहिला चाहिँ हामीले यहाँ अर्थो नै देखाएँ है। त्यहाँ देखाएर पनि अन्त हात चाहिँ एकदम ठिकै छ अरे है। हिजो चाहिँ अलिकति लडेर चाहिँ डिस्लोकेट भएको थियो हात, त्यो भएर चाहिँ बेलुका नै त्यो लडेको बेलामै है त्यो मिलिहालेछ है। त्यो अलिकति तानेर मिलायो हो। अन्त त्यो भएर चाहिँ त्यो हातको चाहिँ जोइन्ट चाहिँ ठिकै छ अरे, तर अलिकति अब लिगामेन्टहरू चाहिँ अलिकति ड्यामेज भएको छ भन्नुहुन्छ त्यो डक्टरले। अन्त प्लास्टर पनि गर्नु भन्नुहुन्छ थियो। अन्त हामी चाहिँ के गर्नु भएर कन्फ्युज भयो पहिला चाहिँ हो। त्यहाँदेखि चाहिँ अहिले फाइनली डिसाइड गरेर चाहिँ प्लास्टरहरू गर्नु चाहिँ यस्ता पाडे दबाईहरू हुन्छ होमियोप्याथीहरू गर्नु राम्रो भनेर मम्मीले पनि त्यही हामीलाई सजेस्ट गर्नुभयो है। त्यही भएर चाहिँ म रोनिक र दादा चाहिँ हामी अहिले सोनादा जाँदैछु हो। त्यहाँ चाहिँ एकदम राम्रो डक्टर हुनुहुन्छ है। मम्मीहरूले पनि त्यहीँ गराउनुहुन्छ। हाम्रो घरको प्रायः अब केहरू हुँदाखेरि है त्यस्तो फ्र्याक्चरहरू हुँदाखेरि चाहिँ प्रायः जस्तो हामी त्यहीँ जान्छौँ। अहिले चाहिँ हामी कागझोडामा यहाँ छु, एकछिन रोकिरहेको छु र हामी चाहिँ सोनादा जान्छौँ। डक्टरलाई कल गरेँ अनि डक्टरले हुन्छु छिटो आउनु भन्नुभएको छ। त्यही भएर चाहिँ हामी सोनादातर्फ जाँदैछु र होप राम्रो हुन्छ होला है। अब मलाई त त्यस्तो आइडिया छैन है यो फ्र्याक्चरहरूमा के गर्नुपर्छ कसो गर्नुपर्छ, तर मम्मीहरूकै जे भन्नुहुँदैछ है, मम्मीहरू चाहिँ सजेस्ट गर्नुहुँदैछ त्यही फलो गर्दै हामी जाँदैछु है। सो लेट्स गो है, लेट्स सी। तपाईँहरूलाई पनि म अपडेट दिँदै जान्छु। सोनादा आइपुग्यो। यो चाहिँ मेन रोड यताबाट देखाउँछु ल। यहाँनिर चाहिँ यो मेडिकल चाहिँ यहाँनिर हो, सोनादा बजारदेखिको अलिक अगाडि है। सिलगढी जानेपछि यहाँनिर जय दुर्गा मेडिकल यहाँभित्र चाहिँ हेर्नुहुँदैछ है होमियोप्याथीको। र अब यहाँ आएको छु र कस्तो हुन्छ है। तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँनिर लोकेसन चाहिँ यहाँ सिलगढी जाने रोड सोनादा। उयो रोनिक चाहिँ यहाँ छ, गाडी चाहिँ यहाँ राखेको छु हो, पार्किङ गर्ने जग्गै नपाएर। यो गाडी पुरा यो क्रस गरौँ भनेको। र अहिले चाहिँ हामी भित्र गएर पनि है अलिक ट्रिटमेन्ट गरेर पनि निस्केको। र दादाको चाहिँ अहिले लेप लगाइदिनु भएको छ है, त्यो जुन चाहिँ हुन्छ पानी दबाई भन्छ है। त्यो लेप लगाएर चाहिँ मजाले है मसाजहरू गरिदिनु हुँदैछ, मजाले गर्दैछ। मैले चाहिँ त्यो सबै त्यो प्रोसेस चाहिँ मैले खिच्ने ट्राई गरेको थिएँ। बट देन यहाँ जो ओनर हुनुहुन्छ है, यहाँ जो चाहिँ मेडिकल छ, मेडिकल सपको ओनरले चाहिँ मलाई भिडियो गर्न अलाउ गर्नु भएन है। आई डोन्ट नो रिजन चाहिँ के हो है। के छ कोही बात छैन हो, मैले त्यो भित्रको खिच्न पाइनँ, तर अब मैले त्यो भनिदिइहालेँ है के भयो। मैले लेपहरू लाग्यो, त्यो म अहिले घरमा गएर देखाउँछु हात चाहिँ कस्तो भएको छ भनेर। तर त्यस्तो मेजर केही छैन, सबै कुरा ठिकै छ, जोइन्टहरू पनि सबै राम्रो छ। र अहिले चाहिँ अब त्यो रेस्ट गर्नुपर्छ है, 3 weeks कति लाग्छ। सो म पढेको स्कुल होली क्रस खै देखाउँ भनेको त गइ आफ्टर सो मेनी इयर्स है म यहाँनिर सोनादामा झरेको हो। अब यो बाटो त म सिलगढीहरू जाँदा म हिँडिरहन्थेँ। यो बाटो त अब हामी हिँडिरहन्छौँ प्रायः जस्तो, तर म यहाँ झरेर चाहिँ कति वक्त यो उयो नगरेको त। यता बजारमा त घुम्नु पाइनँ, तर पनि त्यहाँ मेडिकलमा एकछिन निस्केँ है। अन्त कति वर्ष बाद आएको राम्रो लाग्यो। स्कुलको भिडियो लिउँ भनेको थिएँ, फेरि भिडियो गर्नुको चक्करमा मैले स्कुल क्रस भएको चाल पनि पाइनँ रहेछु हो। र ठिकै छ, अब यो बाटो त हिँडिरहन्छु। एक दिन चाहिँ मलाई स्कुलको आएर पनि मजाले है भिडियोहरू गर्नु इच्छा लागिरहेको छ है। अब आई डोन्ट नो त्यो चाहिँ कहिले पोसिबल हुन्छ हो।
दुई थोड़ा बहुत तीन लाउनु मात्रै एक्सपिरियन्स ए मनिषाले कल गर्नु दादाको यो लेफ्ट ह्यान्ड चाहिँ यो फ्र्याक्चर भएको चाहिँ लेफ्ट ह्यान्ड हो कि त्यही भएर चाहिँ आज चाहिँ ड्राइभ चाहिँ हाम्रो बिमारीले गर्नु हुँदैछ यहाँनिर केयर लाउनु चाहिँ हाम्रो भाइ छ हो रोनिक चाहिँ यहाँनिर गियर लाउने दाजु चाहिँ कुदाउने हो यस्तो यो पनि देखाइदिउँ न है हामी चाहिँ अहिले पुग्न आँटे जाँदैछ सिंहमारीतर्फ हो अब घर पुग्न आँट्यो घर गएर अब हामी लन्चहरू पनि गरेको छैन लन्च सन्च गरेर चाहिँ रेस्ट गर्ने दादालाई एकछिन रेस्ट गर्नु लाउनुपर्छ र अहिले चाहिँ हामी यहाँ रोपे आएको छु है अन्त रोपेको यो मेन रोडकै छेउमा चाहिँ अहिले यहाँ नयाँ रेस्टुरेन्ट खोलेको रहेछ र यो रेस्टुरेन्ट चाहिँ एकदमै राम्रो है कोरियन फुड पाउँदो रहेछ यहाँ चाहिँ र हामी चाहिँ यहाँबाट चिकन चिल्ली लगेर घरमा खाने है अनि लास्ट टाइम पनि मैले ट्राई गरेको थिएँ एकदमै राम्रो लागेको थियो र यो चाहिँ यहाँनिर रोपे मेन रोडमै पर्छ र यहाँदेखिको छेउमा रोपे चढ्ने जग्गा पनि यहाँदेखिको छेउैमा छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ कोरियन फुड ट्राई गर्नु यो चाहिँ अघि हामीले माथि किनेको चिकन चिल्ली हो हामीले ग्रेभी गरी मागेको थियौँ है अब यो अलिकति खानुपर्छ घरमा अलरेडी मासु पाकेको छ है हामीले चाहिँ अब हामी चाहिँ आइपुगेर पनि खाना भर्खर चेन्ज गरेको अन्त खाना खानु आँटेको है अन्त अलरेडी मम्मीले यहाँ मासुहरू पकाइराख्नु भएको रहेछ खाना रेडी छ है तर पनि हामीले त्यो चिकन चिल्ली लिएर आएको थियो किनभने अस्ति लास्ट टाइम पनि त्यहाँ दादाले ल्याइदिनु भएको थियो नि त मलाई त्यहाँबाट हामी सबले खाएको थियो त्यो एकदमै मिठो लागेको थियो अन्त आज त्यहाँबाट अलिकति लिएर आएको छु अन्त त्यो पनि खान्छु मजाले लन्चहरू अलिकति ढिलो भयो है 4 बज्न आँटिसक्यो हामी ढिलो आइपुगेको खानाहरू के पनि खाइन बाटोमा सो आएको खाना आँटेको हो सो यो ल्याइदिएको छु ओके सो अहिले चाहिँ हामी लन्च खाइसकेँ है वी फिनिस्ड आवर लन्च अन्त अब चाहिँ भाँडा धुनु छ खाएको भाँडा छ अलिकति हो त्यो धुन्छु अन्त मैले भिडियो पनि एन्डै गर्नु सोचिरहेको छु एडिट पनि गर्नुपर्छ है अन्त योभन्दा अगाडि नै मेरो कतिवटा त्यो घर आएको भिडियोहरू छ त्यो पहिला हाल्नुपर्छ होला त्यो भिडियो पनि मैले एडिटै गरेको छुइनँ त्यहाँदेखि मात्रै यो भिडियो आउँछ र अलिकति भिडियो चाहिँ ढिलै हुन्छ मेरो है र आज चाहिँ कति दिन बाद घरको यता भ्लग भनेर मजा लाग्यो है र अझै यसरी नै है भिडियोहरू बनाउने म कोसिस गर्छु है र तपाईँहरूले पनि मेरो भिडियोहरू हेरिदिनु होला मन पराइदिनुहोस् होला अनि लाइक कमेन्ट र सेयर गरिदिनु नबिर्सिनु होला टिल देन बाइ बाइ सी यु इन द नेक्स्ट भ्लग